नेपाल सरकारले किसानको खेतबारीको माटोको उर्वरा शक्ति र माटोमा रहेको पोषक तत्त्व थाहा पाउन सकिने सूचना प्रणालीको विकास गरेको छ। देशको कुनै पनि स्थानमा रहेको माटोको गुण थाहा पाउन मौसम अनुसार बाली नालीलाई कस्ता मल र खाद्य तत्त्व आवश्यक पर्छ त्यसको हिसाब किताब निकाल्न सकिने भएको छ। अब स्थान अनुसार बाली बिरुवालाई चाहिने उर्वरा शक्ति भएको माटो बनाउन सकिन्छ। नेपाली किसानले आफ्नो खेतबारीको माटो कस्तो छ भनेर अब आफै हेर्न सक्छन्। माटोमा रहेको अम्लीयपन हटाएर प्राङ्गारिक पदार्थ बढाउन सक्नेछन्। कुन माटो उर्वर छ त्यो पनि थाहा पाउन सक्नेछन्। नेपाल कृषि अनुसन्धान परिषद अन्तर्गत राष्ट्रिय माटो विज्ञान अनुसन्धान केन्द्र मार्फत सरकारले माटोको डिजिटल नक्सा तयार गरेपछि यो सबै सम्भव भएको हो। अनुसन्धान केन्द्रले अमेरिकी सहयोग नियोग युएसएडको आर्थिक सहयोगमा अन्तर्राष्ट्रिय मकै तथा गहुँ बाली सुधार केन्द्र सिमिटद्वारा सञ्चालित नेपाल बिउ तथा मल परियोजना, एन्साप र राष्ट्रिय माटो विज्ञान अनुसन्धान केन्द्रको साझेदारीमा माटोको डिजिटल नक्सा बनाएको हो। देशका 7 प्रदेश समेट्ने गरी 56 जिल्लाका 23,273 वटा माटोका नमुना परीक्षण गरी त्यसैको नतिजाको विश्लेषणका आधारमा माटोको डिजिटल नक्सा तयार गरिएको हो। माटोको डिजिटल नक्सा एउटा छुट्टै वेबसाइटमा छ। यो डिजिटल नक्सालाई यसरी हेर्न सकिन्छ। नमस्ते, म श्री प्रसाद विष्ट, राष्ट्रिय माटो विज्ञान अनुसन्धान केन्द्र नार्कमा म वरिष्ठ वैज्ञानिकमा कार्यरत छु। यो डिजिटल नक्सालाई हामीले उपलब्ध गर्नको लागि soil.narc.gov.np मा गएर हामीले हेर्ने यस्तो आउँछ। यो आइसकेपछि हामीले यहाँ माथिबाट म्याप्स भन्ने छ, सोइल म्याप, क्रप म्याप भन्ने छन्, यहाँबाट गए पनि हुन्छ, नभए यहाँ मुनिबाट गए पनि हुन्छ, जुनमा सहज हुन्छ त्यसैबाट जाने। यसरी नक्सा आउँछ। माटोको नक्सा आइसकेपछि यसमा चाहिँ हामीले देब्रेपट्टिको नेभिगेसन टुलमा जान्छौँ। यहाँ हामीसँग धेरै लेयर्सहरू छन्। के हो हामीले हेर्न खोजेको त्यसमा क्लिक गर्ने। क्लिक गरिसकेपछि यसले धेरै लेयर्स देखाउँछ। यहाँ अहिले पेरेन्ट मेटेरियलको देखायो। त्यसै गरी हामीसँग दुई तरिकाको छ। एउटा ओपन स्ट्रिट म्याप छ, एउटा सेटेलाइट इमेजरी छ। यो सेटेलाइट इमेजरी प्रयोग गऱ्यो भने हामीले आफ्नो घरहरू सजिलोसँगले देख्न सकिन्छ। अहिले मैले यो माटोको नक्सा, यो सोइलको पिएचको मैले देखाउँदैछु। यो पिएच थिचेपछि यसरी नेपालको नक्सा, फेरि नेपालको नक्सामा माटोको पिएच यस्तो रहेछ भनेर यसले देखाइदियो। मैले यसलाई माटोको पिएच भयो, त्यसपछि अर्ग्यानिक मेटर माटोको प्राङ्गारिक पदार्थ कस्तो छ भनेर देखियो। यहाँ हेर्दाखेरि तराईको भूभागमा चाहिँ माटोको प्राङ्गारिक पदार्थ कम भएको देखिन्छ र माथि पहाड र मध्य पहाड माथि हिमालतिर धेरै भएको देखिन्छ। त्यसै गरी हामीले नाइट्रोजनको तत्त्व हो, यो नाइट्रोजनमा पनि हेर्छौँ हामीले। यो हेर्दाखेरि तल्लो भूभागमा अलिकति कम भएको पूर्वीतिर र यो मध्य पहाडको यो सेन्ट्रल रिजनमा अलिकति यहाँ पनि कम भएको देखिन्छ। अन्त त्यति धेरै आत्तिहाल्नुपर्ने खालको अवस्था छैन। त्यसै गरी पोटासको आयो। यो पोटासियम कस्तो छ भन्दाखेरि यो पहेँलोहरू रातोहरू जति देखिएको छ, रातो देखिएको जति चाहिँ अलिकति धेरै कम भएको, अति निम्न भएको ठाउँ हो। यो पहेँलोहरू पनि निम्न रहेछन् र यी हरियोहरू चाहिँ एकदम राम्रो भएको अवस्था हो। त्यसै गरी फोस्फरसको हामीले यसरी देखाउँछौँ। फोस्फरसको पनि राम्रै देखिएको छ। बोरनको यो बोरन तत्त्व कस्तो छ भनेर देखाउँछ। यसमा हरियो जति चाहिँ एकदम बढी भएको, यो बैगुनी कलरको चाहिँ एकदमै कम भएको, बोरन तत्त्व एकदम कम भएको देखिन्छ। त्यसै गरी जिङ्कमा मैले जान्छु। जिङ्क तत्त्वको पनि हरियो राम्रो हो। यीहरू तल्लो भागमा अथवा तराई बेल्टमा चाहिँ एकदमै कम छन्। त्यसपछि मध्य पहाडतिर पनि अलिक थोरै रहेछ, मध्यम खालको छ। त्यसपछि अलिक धेरै भएको ठाउँ भनेको माथिल्लो पहाड हो। यसरी हामीले यो नक्सा हेर्दाखेरि कुन ठाउँमा चाहिँ कृषि चुन प्रयोग गर्नुपर्ने हो भन्ने खालको यो नक्साबाट थाहा पाउन सकिन्छ। पोलिसी मेकर जो नीति निर्माणमा हुनुहुन्छ उहाँहरूले चाहिँ त्यही अनुसारको कार्यक्रमहरू तय गर्न सक्नुहुन्छ। त्यसै गरी प्राङ्गारिक पदार्थको पनि त्यस्तै हो। प्राङ्गारिक पदार्थमा पनि जहाँ जसरी देखिएका छन् माटोको
प्राङ्गारिक पदार्थ कुन ठाउँमा कम छ भन्ने यो रातो अलिकति यसलाई मैले बढाएर हेरेँ भने रातो भएको ठाउँहरू यहाँ तल तराई भागका यी राताहरू एकदमै कम भएको ठाउँ हो। यस्तो ठाउँमा चाहिँ विशेष गरी प्राङ्गारिक पदार्थ बढाउने खालका कार्यक्रमहरू लानुपर्ने हुन्छ। त्यसै गरी यो माटोको यो नाइट्रोजनको तत्त्व यसले नीति निर्माताहरूलाई के गर्न सक्छ भन्दाखेरि एकदमै कुन ठाउँमा चाहिँ पहिला मल पुर्याउनु पर्छ, कुन ठाउँमा मल आवश्यक रहेछ, युरिया मलहरू जब हामीलाई हाम्रो देशमा युरिया मलहरू छैन बाहिरबाट आउँदाखेरि कहाँ पहिला पुर्याउनु पर्ने रहेछ भनेर पुर्याउने ठाउँ निर्धारण गर्नको लागि सहज बनाउँछ। त्यसै गरी हामीले यो भयो एउटा पोलिसी मेकरको लागि हामीले सानो हिसाबमा मलाई एउटा किसानले चाहिँ आफ्नो यो नेपालको नक्सा हेर्न उसलाई आवश्यक नपर्न सक्छ। त्यसै गरी उसले चाहिँ एउटा किसान जो चाहिँ अब 1 नम्बर प्रदेशमा बसेको छ, अब एउटा झापा जिल्लाको किसानको कुरा गर्छु मैले। झापा जिल्लाको एउटा अर्जुनधारा गाउँपालिकाको एउटा किसानलाई आवश्यक पर्दाखेरि अर्जुनधारामा उहाँ यसरी जानुहुन्छ। यसरी गइसकेपछि यहाँ यो हामीले यसरी क्लिक गऱ्यौँ भने अर्जुनधाराको कुन ठाउँनेरि हो उहाँले देख्न सक्नुहुन्छ। हामीले यसलाई सेटेलाइट इमेजबाट पनि हेर्न सकिन्छ। यसरी हेरिसकेपछि हामीले यसलाई झन् ठुलो बनाएर हेर्न सकिन्छ। हेरिसकेपछि यसरी अर्जुनधाराको ठाउँहरू देखिए यो यहाँबाट उसले आफ्नो ठाउँ कहाँ छ भनेर उसले पत्ता लगाउने हो। किसानले पत्ता लगाइसकेपछि आफ्नो ठाउँ मेरो चाहिँ यहाँनिर रहेछ भनेर उसलाई पत्ता लाग्यो भने हामीले यसको यहाँनिर गएर चाहिँ पोइन्ट एनालाइसिसमा जाने, यहाँ क्लिक गरेर उसको यो ठाउँको लागि माटोको इन्फर्मेसन उहाँलाई चाहिँदाखेरि यहाँ गएर क्लिक गरिसकेपछि यसले माटोको इन्फर्मेसन यसरी दिने भयो। यो गराको माटोको इन्फर्मेसन यसरी आउँछ र यसरी चाहिँ उहाँको माटोको अवस्था के रहेछ भनेर सबै जानकारी हुने हुन्छ। त्यसै गरी यो किसानलाई उसको आफ्नो इन्ट्रेस्ट भएन, आफ्नो मात्रै नभएर अर्को गराको पनि हेर्न इच्छा भयो अथवा वार्डको पालिकाको कोही व्यक्तिलाई एउटा ठुलो फार्म खोल्न मन परेको छ भने उहाँहरूले यसरी यो पोलिगोनमा गएर क्लिक गर्नुहुन्छ। पोलिगोनमा क्लिक गरिसकेपछि हामीलाई यो चाहिँ एउटा फार्म खोल्छु यति एरियामा, मलाई यो पोलिगोनको यसमा हुन्छ कि हुँदैन भनेर उहाँहरूले गर्नुहुन्छ। यति एरियाको के रहेछ इन्फर्मेसन भनेर चाहिँ यसरी सबै यति एरियाको डिटेलमा आउने हुन्छ र यसरी चाहिँ उहाँहरूले आफ्नो माटोको सबै जानकारीहरू के रहेछ कस्तो रहेछ अवस्था अथवा आफ्नो वडाको आफ्नो ठुलो फार्मको कसै एउटा पोलिसी लेभलले हामीले एउटा जोन राख्ने भयौँ भन्ने खालको आयो भने झापाको कुनै एउटा पालिकामै अथवा एउटा 2-3वटा पालिका मिलाएर हेर्न त्यो ठाउँमा कस्तो रहेछ भनेर हेर्नुभयो भने त्यसरी पनि जान सकिन्छ। यो यसरी गइयो भने सबै गाउँपालिका आउँछ। यो गाउँपालिकाको सबै एरियाको चाहिँ कस्तो रहेछ त यति शिवशक्ति 8-10वटा पालिकालाई मिलाएर हामीले चाहिँ भोलि गएर एउटा कार्यक्रम लाने भयौँ। यो ठाउँमा चाहिँ ठुलो प्रोजेक्ट सञ्चालन गर्न खोज्यौँ भने हामीले यसरी चाहिँ यो एरिया कति एरिया हो ठुलो एरियाको हामीले यसरी हेर्न सक्छौँ। यति एरियाको चाहिँ यहाँ एउटा प्रोजेक्ट गर्छौँ भनेपछि यो सबै एरियाको चाहिँ डिटेल यसरी इन्फर्मेसन आउँछ। यो इन्फर्मेसनलाई चाहिँ हामीले हेरेर त्यसको आधारमा चाहिँ माटोको स्वास्थ्य के रहेछ, के गर्नुपर्ने रहेछ, कुन बाली हुने रहेछ भनेर यहाँबाट पत्ता लगाउन सहजै सकिन्छ। कन्फ्युजिङ भयो भने दुईवटा छन्, यहाँ ओपन स्ट्रिटबाट गए पनि हुन्छ सजिलोसँगले। यसमा अलिक चखिलो आउँछ। सेटेलाइट इमेजमा हो भने चाहिँ आफ्नो गरा हेर्न चाहने, घरहरू हेर्न चाहनेले चाहिँ सेटेलाइट इमेजबाट हेर्न सक्नुहुन्छ। यसरी हामीले चाहिँ माटोको इन्फर्मेसन हामीसँग अहिले हामीले दिन सक्ने भनेको माटोको पीएच कस्तो छ, माटोको पैतृक पदार्थ के हो, माटोको प्राङ्गारिक पदार्थको इन्फर्मेसन, टोटल नाइट्रोजन कति रहेछ, नाइट्रोजन, फोस्फरस, पोटास, बोरोन, जिङ्क र माटोमा बलुवा कति छ, माटो कुन प्रकारको हो भन्ने हिसाबको त्यति 10वटा इन्फर्मेसन हामीले अहिले राखेका छौँ। यही चाहिँ विशेष गरी अहिले लन्च हुन गइरहेको छ। माटोको अवस्था झल्कने यो डिजिटल नक्साको तयारीले नेपाली किसानको जीवनमा खुसी ल्याएको छ। र हाम्रो 25 वर्षीय दीर्घकालीन सोचमा पनि अबको 25 वर्षमा नेपालको माटोको प्राङ्गारिक पदार्थ 5% पुर्याउने जुन हामीले लक्ष्य राखेका छौँ, यो लक्ष्य चाहिँ प्राप्त गर्न, यो लक्ष्य हासिल गर्न यो डिजिटल सोइल म्याप, यो माटोको विद्युतीय नक्साङ्कनले ठुलो सहयोग पुग्ने आशा लिएको छु।
Digital development is a priority for USAID, so we're thrilled to be launching a digital solution to agriculture in Nepal with the new digital soil map. This digital platform will enable more efficient and effective soil management and will help to increase crop productivity. Specifically, this map provides online access to digital information on soil properties to anyone who wants it. Farmers will be able to access specific information about their soils in their locations to help them decide what types of fertilizers and management practices to use. Extension agents and agrovets will use it to advise their clients. Policymakers will be able to use the soil maps to inform decisions on balanced fertilizer recommendations for specific areas. As a result, we expect to see increased crop productivity and income generation for farmers and input providers. I would like to congratulate the government of Nepal and CIMMYT for coming out with this digital soil map. As we all know, soil is the basic resource that is required for sustaining all forms of life. Knowing the soil type and the condition of the soil is a fundamental requirement for making the right decision in terms of land use. ICIMOD as a regional organization is very pleased that you're coming out with this digital soil map, which is also very relevant for all our member countries. Let me congratulate you all once again. Thank you. These soil maps will be extremely valuable for guiding interventions on where to correct the problems of soil zinc deficiency. This will not only help to increase crop yields, but also the nutritional value of these crops that in turn will help solve a problem of public health such as zinc deficiency in Nepal's population. Right Honorable Prime Minister Sri K.P. Oli and Honorable Padma Arya, Minister of Agriculture. Congratulations on the launching of Digital Soil Map of Nepal. We at the International Fertilizer Development Center, IFDC, consider improving soil health and soil fertility as the most critical factor for food and nutritional security and for sustainable agriculture. The use of digital soil maps will help immensely in providing best management practice recommendations. IFDC, with its expertise in decision support system and soil smart fertilizer recommendations, look forward to working with the Government of Nepal, USAID, CIMMYT, national institutions, and the private sector to further promote the application of digital soil map of Nepal. Once again, congratulations and thank you very much for the opportunity.